श्रीमद् भगवद गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 3 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूलम् असंग शस्त्रेण दृढेन चित्वा। यो संसार वृक्षको रूप जस्तो अहिले देखिन आउँछ त्यस्तो यहाँ विचार कालमा भेटिँदैन, किनभने यसको न त आदि छ न अन्त र न त स्थिति वा अस्तित्व नै छ। त्यसकारणले यो अहमता ममता वासना रूपी अश्वत्थ वृक्ष संसारलाई दृढ असंगता वा वैराग्य रूपी शस्त्रद्वारा काट। आजको सूत्र परम छ। यो एउटा सूत्रले पनि सम्पूर्ण जीवनको दुःख मुक्त गरिदियोस्। सम्पूर्ण जीवनको सारा मनुष्य मात्रको सारा प्राणीको दुःख अन्त्य गर्न सक्ने क्षमता यो एउटा सूत्रमा छ। र भगवत गीता यस्ता सूत्रहरूको खानी हो, खजाना हो। यो सूत्रलाई बुझ्नुभन्दा पहिले यसको पृष्ठभूमि बुझ्नुपर्छ। अघिल्लो सूत्रमा संसारको बारेमा, संसार वृक्ष कस्तो छ, यो देखिने संसार कस्तो छ, हामीले अनुभव गर्ने जुन जगत छ, बहिर जगत कस्तो छ, त्यसको बारेमा चर्चा भएको थियो दुईटा सूत्रमा। र यो संसार चाहिँ परमात्माको मूलबाट तल फर्किएर यसरी निरन्तर बढिरहेको संसारको रूपमा चित्रित भएको थियो। यहाँले याद गर्नुहोला। अब पिपलको वृक्ष जस्तो हो, उल्टो फर्किएको पिपलको वृक्ष घोप्टिएको वा जरामाथि र हाँगा पत्ताहरू तल भएको पिपलको वृक्षको रूपमा यो देखिने जग छ, देखिने संसार छ भनिएको थियो। अब त्यो संसार वा यो बहिर जगत जुन छ, यो बहिर जगतलाई कसरी काट्ने, यसबाट कसरी मुक्त हुने भन्ने विषयको चर्चा हो आज। यो देखिने संसार वा जुन संसार हाम्रो अनुभवमा आइरहेको छ, यो संसार किन यसरी अनुभवमा आइरहेको छ त भन्दा संसारको आफ्नो अस्तित्व छैन। नझुक्किनु होला। यहाँ हामीले जे पनि देख्छौँ, यी मान्छे देख्छौँ, यी घर देख्छौँ, यी बोट बिरुवा देख्छौँ, आकाश देख्छौँ, यी चन्द्र ताराहरू देख्छौँ, पृथ्वी देख्छौँ, यिनको अस्तित्व केही पनि छैन। प्रत्येक व्यक्ति भित्र रहेको त्यो अहम तत्त्वले यिनको अस्तित्व निर्माण गर्छ। यदि संसारलाई ठिकसँग बुझ्ने हो भने क्वान्टम मेकानिक्सले के भन्छ र क्वान्टम थियोरीले, प्रमात्रा विज्ञानले के भन्छ त्यसलाई थोरै बुझ्नुपर्छ। प्रमात्रा विज्ञानले, क्वान्टम थियोरीले के भन्छ भने यो देखिने संसार चाहिँ मात्र हाम्रा इन्द्रियहरूले निर्माण गरेको हो। यहाँ एउटा कुनै वृक्ष छ, एउटा बुटो छ, त्यो बुटो मैले त्यो बुटोको रूपमा देख्छु कि म नहुने भने त्यो बुटो बुटोको रूपमा देख्दैछु, म नहुने भने त्यो बुटो बुटोको रूपमा देखिँदैन। त्यो वृक्षको रूपमा त्यसलाई आकार म भित्रको अहम तत्त्वले दिन्छ, म भित्रको प्रकृति तत्त्वले दिन्छ, जसलाई जगत भनिन्छ। त दुःख त्यहाँ लुकेको छ। सारा ब्रह्माण्डभरि फैलिएको एउटा सनातन परमात्मा तत्त्व बाहेक केही पनि छैन। तर हामी त्यसमा के गरिरहेछौँ, जताततै फैलिएको त्यो परमात्मा तत्त्व, त्यो दिव्य तत्त्वमा अंग्रेजीमा भन्ने भने हामी सुपर इम्पोज गरिरहेछौँ। हामी आफ्नो अहमले त्यसमा रूप निर्माण गरिरहेका छौँ। त्यही भएर सूत्रले के भन्छ, न रूप मस्येह तथोपलभ्यते। यो जुन संसार छ, पिपलको वृक्ष रूपी यो जुन हाम्रो अनुभवमा आउने संसार छ, यो संसार चाहिँ यस्तो
देखिएको मात्रै हो, अहिले यस्तो देखिन आएको मात्रै हो। आफूभित्रको विचारमा प्रवेश गर्नुभयो वा आफूभित्रको ध्यानमा, ध्यानलाई विचार पनि भनिन्छ है, विचार शब्दको अर्को अर्थ हो ध्यान। यी मेरा मनमा जन्मिने विचार होइन, एउटा मूल विचार छ भित्र। त्यो जुन मूल विचार प्रत्येक व्यक्तिभित्र छ, त्यो मूल विचारलाई ध्यान भनिन्छ। त ध्यानमा गएर अथवा आफूभित्रको शाश्वत विचारमा प्रवेश गरेपछि के देखिन्छ रे त भन्दा, ठिकसँग बुझ्नु होला, यो संसार देखिँदैन, यहाँ परमात्मा बाहेक केही पनि देखिँदैन। त यो संसार के हो? मेरो अहमता अथवा मेरो अज्ञताले, मेरो अज्ञता वा मेरो अज्ञानताले निर्माण गरेको एउटा बिम्ब हो। अहिले विज्ञान पनि यससँग राजी छ। त्यसकारणले यो गीताको यो सूत्र भन्छ कि तिमी भित्रको अहमको जुन उपकरण छ, तिमी आफूलाई अलग बनाउने जुन उपकरण बोकेर हिँडेका छौ, त्यहाँ भित्र तिमीले दुःखको बिउ लुकाइरहेका छौ। र यो दुःखको बिउले संसारलाई फर्केर दुःख देख्छ। तिम्रो मन जस्तो छ भित्र, त्यो मनले संसार निर्माण गर्छ। संसार कस्तो छ? संसार त दिव्य छ, संसार प्रेमले भरिएको छ, संसार आनन्दले भरिएको छ, संसार असीमित छ र संसार परम प्रसन्नताले भरिएको छ। यहाँ कमी केही पनि छैन। तर प्रत्येक व्यक्तिले आफ्नो अहमले यो संसारलाई हेर्दा, संसारसँग अन्तर्क्रिया गर्दा, इन्ट्र्याक्सन गर्दा, त्यो अहमले त्यहाँ भित्र रहेको दिव्यता, त्यो परमात्मा तत्त्वलाई लुकाउँछ र संसारलाई प्रकट गर्छ। त अहंकारको आँखाले हेर्दा जसलाई संसारको रूपमा देखिन्छ, त्यो विचारको वा ध्यानको आँखाले त्यही नै परमात्मा देखिन्छ। त यो संसार, त्यसकारणले के छ त यहाँ हेर्नुहोस् है, यसको न यसको आदि छ, न अन्त छ र न स्थिति नै छ। यो संसारको आदि छैन, संसार कहिले जन्मेको केही पनि थाहा छैन। किन थाहा छैन? प्रत्येक व्यक्तिले आफ्नो लागि संसार बनाउँदै हिँडेको छ। तपाईको लागि तपाईभित्र जुन दिन अहम बन्न थाल्यो, त्यो अहमका तीनवटा रूप हामीले अघिल्लो पटक भनेका थियौं, अहमता, ममता र वासना। मैले आफूलाई शरीर भन्ठाने, त्यो अहमता। यो शरीर उपकरणसँग आफ्नो तादात्म्य जोडे, यो अहमता। अनि यसैसँग मात्रै मेरो प्रेम, मेरो स्वार्थ, मेरो लोभ मैले जोडिदिएँ, यो ममता। र अब यसैको लागि, यसैलाई सुख होस्, यसैलाई आनन्द होस्, यसैलाई शान्ति होस् भनेर मैले यो शरीर रूपी उपकरण प्रयोग गरेर बाहिरको भौतिक जगतमा सुख खोज्न थालेँ। यो अहमता, ममता र वासना रूपी उपकरणले गर्दा संसार देखिएको हो। त्यसकारणले विचारपूर्वक हेर्ने हो भने संसार गायब हुन्छ, संसार छैन। बस यहाँ जे छ त्यही मात्रै छ, बस एउटा सत्य छ, एउटा सनातन मात्रै छ। संसार प्रत्येक व्यक्तिको आफ्नो निर्माण हो। त्यसकारणले प्रत्येक व्यक्तिलाई संसार अलग अलग लाग्छ। म आफूभित्र डरले भरिएर संसारतिर हेरेँ भने संसार बरु डराउन दिने लाग्छ। म आफूभित्र प्रेमले भरिएर संसार हेरेँ भने संसार प्रेमले भरिएको जस्तो लाग्छ। किनभने संसार प्रत्येक व्यक्तिको आफ्नो निजी हो। प्रत्येक व्यक्तिको यो भित्र रहेको मनको उपकरणले चाहिँ, जसरी हामी चलचित्र भवनमा देख्छौं नि, फिल्म हलमा पछाडि बसेको प्रोजेक्टरले त्यो बत्तीको प्रकाशका रश्मिहरूको सहायताले अगाडिको पर्दामा चित्र बनाइदिन्छ र त्यो चित्र नै हामी सही हो भनेर त्यहाँ चाहिँ अब त्यो नायक नायिकाको कुराकानी भयो, गफ भयो भने हामी ताली मार्छौं, अलिकति पनि बिछोड भयो भने हामी रुन्छौं, त्यसैलाई हामी एक बनाइदिन्छौं, त्यसैसँग हामी एक हुन्छौं। त यो अहमता हो। त्यो अहम
एकता हुन सक्ने उपकरण छ हामीभित्र र बाहिरको संसारसँग हामी एक भइदियौँ। यो शरीर र यसबाट फैलेको संसारसँग हामी एक भयौँ। एक भएको कारणले यहाँ दुःख र सुखका अनुभवहरू आएका हुन्। यदि यहाँबाट अलग रहेर हेर्ने हो भने यहाँ एक सत्य, ध्रुव सत्य, शाश्वत, सनातन, शान्ति बाहेक केही पनि छैन। त्यसकारणले यो नसोच्नु होला कि भगवान बुद्धले तपाईँले हामीले जस्तै संसार देख्नुहुन्छ। भगवान बुद्धले शाश्वत शान्ति बाहेक केही पनि देख्नुहुन्न, जता फर्के पनि अरू केही पनि देख्नु। कुनै पनि सन्तले, कुनै पनि महापुरुषले, तत्त्वज्ञानी महापुरुषले संसारलाई यस्तो देख्दै देख्दैन। त्यसकारणले सबै तालिम के हो? संसारलाई आज हामीले गलत देखेका छौँ। यो गलत देखाइलाई सच्याउँदै सच्याउँदै सही देख्ने तालिम हो अध्यात्म। त रङ पर्सेप्सन छ हाम्रो, यहाँबाट राइट पर्सेप्सनमा जाने हो। त्यसकारणले यो संसार न रूपमस्येह तथोपलभ्यते, यसको रूप देखिँदैन, रूप देखिन सक्दैन, किनभने यसको कुनै रूपै छैन। र अगाडि के भन्नुहुन्छ? त्यसकारणले यो अहमता, ममता, वासना रूपी यी तीनटा शब्दलाई प्राणभित्र जान दिनु होला। यी तीनटा शब्दको कारणले, यी तीनटा अनुभवको कारणले हामीले दुःख पाइरहेछौँ। दुःख यहाँ लुकेको छ। यो अहमता, ममता, वासना रूपी पीपल वृक्ष संसारलाई दृढ असंगता, असंग शस्त्रेण दृढेन छित्वा, दृढ किन? दृढ वैराग्य वा असंगता रूपी शस्त्रद्वारा छेदन गर। किनभने यो संसार एकदम बलियो छ, किनभने तिमीले आफूले बलियो बनाएका छौ। संसारलाई मैले सृजना गरेको हो, मेरो आफ्नो निजी अनुभव हो। त्यसकारणले तपाईको दुःखमा, तपाईको सुखमा कसैले साथ दिन सक्ला भन्ने कल्पना नगरे पनि कहिल्यै पनि तपाईलाई कसैले बुझ्नै सक्दैन। यो नियम नै होइन। म आफूले आफूलाई बुझेको छैन त अरूले मलाई कसरी बुझ्छ? त मलाई फलानुले बुझेन, मलाई ढिस्कानाले बुझेन। यो कोरा गफ, यो मिथ्या हो, यो भ्रम हो। कसैले कसैलाई कहिले पनि बुझ्न सक्ने छैन संसारको रूपमा हेर्यो भने। तर त्यहाँ भित्र लुकेको त्यो ईश्वर तत्त्वलाई खोज्यो भने सारा कुरा जानिन्छ। फेरि देख्न बाँकी, जान्न बाँकी, बुझ्न बाँकी केही पनि रहने छैन। अब यसको लागि के गर्ने त? विधि दिन्छ भगवत गीता। किनभने कुनै पनि व्यावहारिक अध्यात्ममा विधि महत्त्वपूर्ण हुन्छ। विधिलाई ध्यान बनाउनुपर्छ। त्यो विधि के हो? असंग दृढ वैराग्यद्वारा तिमीले यसलाई काट। संसारमा सबैभन्दा प्यारो तर सबैभन्दा बढी दुरुपयोग भएको शब्द हो वैराग्य। अझ विशेष गरी हिन्दूहरूको माझमा यो त भगवान शब्द जस्तै भयो। सबैभन्दा प्यारो शब्दलाई सबैभन्दा बेकारको बनाइदियो। जुन मेरो जीवन हो, जुन मेरो प्राण हो, त्यसलाई हामीले अत्यन्तै मिथ्या, झुठो बनाइदियौँ र गलत कुराहरू हामीले स्थापित गरिदियौँ भित्र लगेर। हाम्रो दृष्टि पूर्णतः बिग्रियो। यो सूत्रले के भन्छ? दृढ असंगता वा वैराग्य रूपी शस्त्रद्वारा काट। यो संसारलाई काट, जगतलाई काट। काट्नको लागि तिमीसँग तरबार चाहिन्छ नि। तरबार चाहिँ के हो त? वैराग्य नाम गरेको तरबारले काट। यो संसार किन काटिन्छ भने छैन वास्तवमा। यदि संसार हुन्थ्यो भने कहिले पनि काटिदिन्थ्यो। यदि संसारको अस्तित्व हुन्थ्यो भने संसारलाई काट्न कहिले पनि सकिँदैन। नासतो विद्यते भावो, ना भावो विद्यते सत। भगवत गीता 2:16। यो संसारको दुःखबाट मुक्त हुन सकिन्छ, संसारबाट मुक्त हुन सकिन्छ र अमृत पदमा, परम पदमा हामी प्रवेश गर्न सक्छौं। किनभने यो संसार छैन, मेरो आफ्नो निजी निर्माण हो। मैले अहमता, ममता र वासनामा लगानी गरेको छु।
त्यसकारणले म यस्तो देखिरहेको छु। वैराग्यद्वारा, दृढ वैराग्यद्वारा यसलाई काट। त वैराग्य वा असंग 3 प्रकारका हुन्छन्। पहिलो, म शरीर होइन भन्ने कुरा बोधपूर्वक अनुभव गर, पहिलो। दोस्रो, यहाँ मेरो केही छैन भन्ने कुरा जान। नजानिन्जेलसम्म तिमी दुःखबाट कहिले मुक्त हुने छैन। संसारलाई सुधारेर खुसी हुन खोज्ने व्यक्ति ढुङ्गा पेलेर तेल निकाल्न खोज्ने जस्तै व्यक्ति हो। संसारलाई बुझ्ने होइन, संसारलाई बस एउटै कुरो बुझ्ने हो कि यो छैन, यो मेरो भ्रम हो, म भित्रको मसिनले, म भित्रको उपकरणले संसार बनाइरहेको छ, यसलाई भित्र जान दिने हो। र म शरीर होइन। दोस्रोमा, यहाँ मेरो केही पनि छैन, सारा प्रकृतिको। तेस्रोमा, मलाई यहाँबाट केही पनि पाउनु छैन। जबसम्म संसारबाट केही पाउनु छ तबसम्म संसार शक्तिशाली हुन्छ र तपाईलाई दुःख दिइरहन्छ। यहाँ दुःख त्यही व्यक्तिले पायो जो सुख पाउन हिँडेको छ। लाई भित्र जान दिउँ है, यो ध्यानका गहिरा भन्दा गहिरा सूत्रहरू। त्यसकारणले 3टा भए, फेरि म दोहोर्याउँ। पहिलो, म शरीर होइन। दोस्रो, यहाँ मेरो केही पनि छैन। व्यवहार कालमा बाहिर लालपुर्जा होला, बैंक मौजदात होला, तर भित्र मेरो केही पनि छैन भन्ने कुरा स्पष्ट बुझ्नुपर्छ। किनभने यो शरीर नै छैन भने, शरीर छैन, त्यहाँभित्र ईश्वर तत्त्व छ, गल्तीले शरीर देखिएको हो भने कसरी यहाँका केही कुरा मेरो आउँछन्? या त सबै मेरो हो या केही पनि मेरो होइन, या त सबै मेरो हो या केही पनि मेरो होइन। म शरीर होइन किनभने म असीमित छु। दोस्रो, यहाँ मेरो केही पनि छैन, हुनै सक्दैन, किनभने म त सार्वभौम शाश्वत सनातन हुँ। र तेस्रो, मलाई केही पाउनु छैन, संसारबाट केही पाउनु छैन। त यी 3टा कुरा बुझ्नको लागि के गर्ने? विपरीत यात्रा गर्ने। संसारबाट सुख पाउने होइन, संसारलाई सुख दिन हिँड्ने। त पहिलो वैराग्य प्रारम्भ हुन्छ यहाँबाट। संसारलाई सुख दिन हिँड्ने, जो यहाँ सुख पाउन हिँड्यो त्यो व्यक्ति महान दुःखको जालोमा खस्यो, पहिलो। दोस्रो, मेरो केही पनि छैन भन्ने, यहाँ मेरो केही पनि छैन भन्ने अनुभवलाई दृढ हुन दिने। दृढ हुन दिनको लागि के गर्ने? आफू सजग हुने, आफूलाई सुधार्ने, आफ्नो दृष्टि परिवर्तन गर्ने। फेरि दृष्टि पनि साधारण सकारात्मक बनाउने होइन। सकारात्मक दृष्टिको केही अर्थ छैन। नकारात्मक आज हिजो नकारात्मक हुनुहुन्थ्यो, आज सकारात्मक हुनुभयो, भोलि फेरि फर्केर नकारात्मक जानुहुन्छ। अध्यात्म चाहिँ अन्तिम उपचार हो। यो एक दिनको होइन, अन्तिम उपचार हो। र तेस्रो, म शरीर होइन भन्ने अनुभवलाई गहिरिन दिने। जबसम्म मैले आफूलाई शरीरको रूपमा देख्दछु, शरीरसँग म एकाकार हुन्छु, शरीरसँग मेरो तादात्म्य हुन्छ, शरीरसँग मेरो अहमता जोडिन्छ, तबसम्म म दुःख र सुखको यो भुमरीमा परिरहन्छु। यहाँबाट बच्ने कुनै उपाय छैन। आजसम्म कसैले भेटेको छैन, भविष्यमा पनि भेट्ने छैन, किनभने संसार छैन। न रूपमा सेह तथोपलभ्यते। त नभएको कुराबाट सुख लिन खोज्दा के हुन्छ? के हुन्छ? जिन्दगीभरि कहिले पनि सुखी भइन, म यो पाउन बाँकी रह्यो भने रहन्छ। मलाई यो भएन, मलाई यो भएन, मलाई यो भएन, मलाई यो भएन, सूची लामो बनिरहन्छ।
तर जीवनमा गहिराई कहिले पनि आउँदैन, भित्री शान्ति कहिले पनि आउँदैन। सब पराया लाग्छन्, किनभने मलाई सुख पाउनु छ, छिमेकीलाई सुख पाउनु छ र बाहिरका स्रोत साधनहरू सीमित छन्। ऊ पनि सुख पाउन दौडेको छ, म पनि सुख पाउन दौडेको छु। उसको र मेरो प्रतिस्पर्धा हुन्छ। 7.5 अरब मनुष्यको एकअर्कासँग प्रतिस्पर्धा हुन्छ। सुख देखाउनुहोस् कहाँ छ? यो असम्भव हो। यी महापुरुषका वचन बुझौं, सत्यलाई स्वीकार गरौं, सत्यबाट नभागौं, आफूलाई नठगौं, सत्यबाट नभागौं। सत्य सत्य नै हो, जतिसुकै तितो भए पनि। तर योभन्दा मिठो सत्य के हुन सक्छ कि तपाईको दुःख, मेरो दुःख मैले जुन अनुभव गरिरहेको छु पुरै झुटो हो, किनभने मेरो अहमता, मेरो ममता र मेरो वासना नै झुटो हो। योभन्दा ठुलो सत्य के हुन सक्छ? र काँडो निकाल्ने, जीवनको काँडो निकाल्ने योभन्दा ठुलो औषधि के हुन सक्छ? अध्यात्म परम औषधि, अध्यात्म जीवनको औषधि, परम अमृत हो अध्यात्म। अध्यात्म अमृतलाई बुझेर सेवन गर्ने, बुझेर सेवन गर्ने अध्यात्मको अमृत। यो चान्चुन औषधि होइन, यो अन्तिम औषधि हो, दि अल्टिमेट, यो आत्यन्तिक औषधि हो। यसले संसार रूपी काँडो निकालिन्छ। त्यसपछि आरामसँग विचरण गर्नुहोस् यहाँ, त्यही आनन्दका साथ, जुन आनन्दमा भगवान कृष्ण डुब्नु भएको छ, भगवान बुद्ध डुब्नु भएको छ, खप्तर बाबा डुब्नु भएको छ, जुन आनन्दमा ईसा मसीह डुब्नु भएको छ, भगवान शिव डुब्नु भएको छ, ठिक त्यही आनन्द अहिले यही छ। यही बस संसार प्रतिको अहमता, ममता र वासना रूपी यो वृक्षलाई जरोबाट काटिदिने। काट्नको लागि यो श्लोकमा आयो कि वैराग्यको बाटो हिँड्नुहोस्। अब हेरौँ अर्को श्लोकमा के छ।